हेडलाइनर नमस्कार अनि हार्दिक स्वागत श्रोता। यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 5541 904 मा टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 5541 904 मा नटिपाइदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस झण्डै 3 वर्षपछि चाहिँ नै बिउतिएको भनेर टीका टिप्पणी भएका छन्। पछिल्लो समय वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा जुन खालको हुल हुज्जत भयो, त्यसपछि बल्ल प्रमुख प्रतिपक्षी दलले आफ्नो प्रमुख प्रतिपक्षीय हैसियत चाहिँ सम्झन पुग्यो भन्ने खालका कुरा पनि भएको छ र यही 29 गते कांग्रेसले देशभर प्रदर्शन पनि गर्ने गइरहेको छ। यसकै बारेमा आज हामी कुराकानी गर्छौं। अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा जे खालका अवस्थाहरू देखिएका छन्, ती अवस्थामा के प्रमुख प्रतिपक्षी दलले देशैभर प्रदर्शन गर्नु आवश्यक थियो, आवश्यक छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौं। यसका लागि कांग्रेस नेता बद्री पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेजी, मलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो सुरुमै अब यहाँहरू त अब किन 3 वर्ष लाग्यो यहाँहरूलाई बौरिन भनेर खाली टीका टिप्पणी आएको छन्? किन यति लामो समय लाग्यो यहाँहरूलाई प्रमुख प्रतिपक्षीको दलको हैसियत के हो भन्ने बारेमा थाहा हुन पनि यति लामो समय चाहिँ कसरी लाग्यो? त्यस्तो हो जस्तो मलाई लाग्दैन। अब प्रमुख प्रतिपक्षीको मानिसहरूले त्यो छविको आकलन गर्दै गर्दा त्यस्तो अपेक्षा हुन सक्छ। जतिखेर 48 सालमा नेपाली कांग्रेसको बहुमतको सरकार थियो, तत्कालीन एमाले जुन उद्दण्डता त्यो सरकारले 100 दिन पनि काम गर्न नभ्याइकनै देखाएको थियो, त्यस्तो परिकल्पना पनि हुन सक्छ प्रतिपक्ष भनेको यस्तो हुनुपर्छ भन्ने। अर्को, तपाईँ हामीलाई थाहा छ 62-63 पछि बनेको सरकार, त्यो सरकारका अर्थमन्त्रीले संसदमा बजेट भाषण गर्नका लागि ब्रिफकेस बोकेर जाँदै गर्दा माओवादीले ब्रिफकेस तोडफोड गर्ने र त्यो सदनलाई नै अन्त गर्ने, त्यो सदनको बैठकै रोक्नुपर्ने अवस्था निर्माण गर्यो। त्यस्तो अपेक्षा पनि हुन सक्छ। हामी नेपाली कांग्रेसले यो सरकार स्थिर सरकारका रूपमा आएको छ, यसले सही काम गर्ला भन्ने एउटा शंकाको लाभ, बेनिफिट अफ डाउट हामीले चाहिँ यो सरकारलाई दिएकै हो। प्रारम्भमा पछिल्लो दिनमा हामी निरन्तर झकझकाइरहेका छौँ। एउटा रचनात्मक प्रतिपक्षीको रूपमा हामीले झकझकाएका छौँ। संसदभित्र पनि हामीले आफ्ना कुराहरूलाई बुलन्द किसिमले चाहिँ प्रस्तुत गरेकै छौँ। बाहिर पनि अहिले पछि कोरोना महामारीको यो अवस्था सिर्जना भएको पनि करिब 1 वर्ष हुन लाग्यो। यो बीचमा पनि हामीले निरन्तर सरकारलाई सुझाव दिने, दबाब दिने र सरकारलाई सही ट्र्याकमा हिँड्नका लागि चाहिँ बाध्य पार्ने किसिमको चाहिँ प्रयत्न गरेका छौँ। र यो जहाँसम्म चाहिँ तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, हाम्रो वरिष्ठ नेतामाथिको सरकारको गिरफ्तारीलाई लिएर मात्रै यो आन्दोलन चाहिँ तय भएको हो कि भन्ने खालको कुरा, त्यो मलाई लाग्दैन। त्यसले वास्तवमै एउटा वातावरण बनायो, एउटा दबाब हामीलाई सिर्जना गर्यो। तर गत कार्तिक 28 गतेको केन्द्रीय कार्यसमितिको बैठकमा नै हामीले दुईटै कामहरू, संसद बोलाएर संसदमा जनताका आवाजहरूलाई मुखरित गर्ने काम र सडकमा यो स्वास्थ्य सतर्कता अपनाउँदै हामी आफै सडकमा उत्रेर जनताका आवाजलाई सडकबाट पनि मुखरित गर्ने काम यो गर्नुपर्छ भन्ने हामी त्यो दिन नै छलफल भएको थियो। छठपछि, तिहारपछि अब केन्द्रीय कार्यसमितिको बैठक बस्ने र अनि यो दुईटै कुराका लागि अघि बढ्ने भन्ने निर्णय त्यही बेला भएको थियो र अहिले संयोगले चाहिँ त्यस्तो देखिएको हो। अब हाम्रो निष्कर्ष चाहिँ के हो भने सडकमा पनि हामी जानुपर्छ, सदनमा पनि जानुपर्छ र यो सरकारलाई चाहिँ अब धेरै क्षति पुर्याउने गरी, हाम्रो मुलुकलाई क्षति पुर्याउने, शासन प्रणालीलाई क्षति पुर्याउने अब छुट दिनुहुन्न भन्ने चाहिँ हाम्रो निचोड हो। पाण्डेजी, तर अब यहाँले त्यसो भने यहाँहरू सडकमा जानुभन्दा अगाडि नै अर्को शक्ति सडकमा गइसकेको छ होइन? र आजै मात्रै कान्तिपुर राष्ट्रिय दैनिकमा यहाँको पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलको अन्तर्वार्ता छ। त्यो अन्तर्वार्तामा पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि अब यो जुन खालको शक्तिहरू अब सडकमा जाने चाहिँ बन्यो, यो परिस्थिति बन्यो, त्यो परिस्थिति बन्नुमा सरकार त दोषी छ नै, कांग्रेस पनि भागीदार छ, कांग्रेस पनि कम दोषी छैन भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? मलाई यसमा के लाग्छ भने यो 3 वर्ष
हाम्रो स्थिर सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थिर सरकार जनताले हेरे। त्यो सरकारसँग यति धेरै मोहभङ्ग हुने स्थिति आयो कि अब नेकपाको यो सरकार, केपी ओली नेतृत्वको सरकार, यसका प्रतिको विश्वास, मानिसहरूको विश्वास, यसका प्रतिको जुन विश्वासको घर थियो त्यो भत्क्यो। त्यहाँ भित्र बसेका मान्छेहरू समेत बाहिर निस्किन थाले। सायद सम्भवतः वरिष्ठ नेताज्यूले त्यही भन्न खोज्नु भयो होला, मैले त्यो अन्तर्वार्ता डिटेल पढेको छैन। तर हामी प्रमुख प्रतिपक्षको घर चाहिँ छ, मानिसहरू नेकपाको घरबाट निस्किसके, हाम्रो घरमा प्रवेश हुन अझै खोजिरहेका छैनन्, अझै सकिरहेका छैनन्। काङ्ग्रेसले पनि हिजो के पो गरेको थियो र आज पनि के गर्दैछ र यसले आफ्नो पार्टीलाई नै आन्तरिक रूपमा व्यवस्थापनसम्म पनि गर्न सकेको छैन भन्ने विज्ञ मानिसहरूको प्रश्न छ। त्यो प्रश्नलाई हामीले व्यवस्था गर्न हुन्न। मलाई के लाग्छ भने अब नेकपाको घरबाट निस्केका मानिसहरू, नेकपाको विश्वासबाट भङ्ग भएका मानिसहरूलाई नेपाली काङ्ग्रेसले आफ्नो क्रियाकलापले, आफ्ना कर्मले र हाम्रो सक्रियताले, हाम्रो लोकतान्त्रिक आचरणले हाम्रो पार्टीलाई आन्तरिक रूपमा र बाह्य रूपमा लोकतान्त्रिक बनाउने चाहिँ त्यो सङ्कल्पले उहाँहरूलाई गोलबद्ध गर्नुपर्छ भन्ने लाग्छ। मानिसहरू काङ्ग्रेसको दैलोभित्र छिर्न खोजेका छन्, छिर्ने वातावरण हामीले दिनुपर्छ भन्ने ठान्छु म। त्यो यो अब यहाँले भनिरहँदाखेरि अब जुन कम्युनिस्ट सरकारको झन्डै झन्डै 2/3 सरकारसँग चाहिँ जुन मोहभङ्ग भयो भनेर यहाँले भन्नुभयो, त्यो मोहभङ्ग त भएको त ठिक होला, तर यहाँहरूसँग पनि त्यो मोहभङ्ग भएकाहरूलाई आकर्षित गर्ने एजेन्डा, कार्यक्रम, नीति र सङ्गठन पनि देखिएन भनेर भन्ने पनि छन् नि। फेरि मैले त्यही नै भने तपाईँलाई, हामीसँग एजेन्डा, नीति, सिद्धान्त, कार्यक्रम नभएको होइन। पार्टीलाई हामीले 74 सालको निर्वाचनको पराजयपछि जसरी पार्टीको आन्तरिक जीवनमा हामी कटिबद्धताका साथ लाग्नु पर्थ्यो। महाधिवेशन पनि यति ओर चाहिँ होला नहोला, यसले संवैधानिक कतै दायरा क्रस गर्ला कि भन्ने जोखिममा हामीले लिएर जानुहुन्न थियो। त्यो लिएर गयौँ, अब गइसक्यो, त्यो बितेकोमा चाहिँ हामीले गुनासो मात्रै गरेर भएन। अब हामीले महाधिवेशनको जुन माहौलमा छौँ, पूर्व सन्ध्यामा छौँ, यो बेलामा पार्टीभित्रका सानातिना तिक्तताहरूलाई, यो 14औं महाधिवेशनमा म सभापति हुन्छु कि हुँदिनँ, म महामन्त्री हुन्छु कि हुँदिनँ, म केन्द्रीय सदस्य हुन्छु कि हुँदिनँ भन्ने कुराबाट अलिकति माथि उठेर, किनभने यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न चिन्ह लगाउन थालिएको छ। हाम्रा पार्टीका प्रतिको चाहिँ विश्वासको जुन दायरा एकदमै उत्कर्षमा पुगेर यतिखेर नेपाली काङ्ग्रेस कहिले निर्वाचन होला र नेपाली काङ्ग्रेसलाई बहुमतमा पुर्याएर सत्तामा लान सकिएला भन्ने मानिसहरूको मनस्थिति बनाउनु पर्ने अवस्थामा त्यो नसकिएको अवस्थालाई यो महाधिवेशनलाई चाहिँ उपयोग गरेर हामीले अब गर्ने महाधिवेशन र त्यो महाधिवेशनले नै पार्टीलाई आन्तरिक रूपमा पनि हामी बलियो बनाउँछौँ, बाह्य राजनीतिमा पनि यसको प्रभाव बढोत्तरी गर्छौँ भन्ने विश्वासका साथ चाहिँ गोलबद्ध गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब तपाईँ त्यसो भन्नुहुन्छ, तर चाहिँ तपाईँको पार्टीका नेताहरू चाहिँ अब कहिले नेकपाभित्रमा चाहिँ विभाजन आउला र फेरि सरकारमा जान पाइएला भनेर खुट्टा उचालेर दौरा सुरुवाल समेत ठिक्क पारेर बसेको भन्ने अवस्था पनि आइसकेको छ र प्रधानमन्त्रीले नै अब आफ्नो पार्टीका असन्तुष्ट पक्षलाई डराउन धम्काउनका लागि प्रमुख प्रतिपक्षी दलका नेतालाई बोलाएर छलफल गर्ने र त्यो देखाउने मात्रमा पनि राजनीति अगाडि बढिरहँदाखेरि यहाँले भने जस्तो चाहिँ मनला त त्यो प्रधानमन्त्रीको यो शैलीबाट चाहिँ हामी सबै सचेत हुनुपर्छ भन्ने लाग्छ। उहाँले राजनीतिमा पनि यो गरिरहनु भएको छ। कहिले चाहिँ प्रचण्डलाई देखाएर माधव नेपालहरूलाई तर्साउने, कहिले माधव नेपाललाई देखाएर प्रचण्डलाई तर्साउने, कहिलेकाहीँ हाम्रो नेताहरूलाई, हाम्रो सभापतिलाई बोलाएर उहाँहरू दुवैजनालाई तेर्स्याउने। त्यो देशभित्रको राजनीतिमा मात्रै गर्नु भएको छैन। सबैभन्दा गम्भीर कुरा, योभन्दा पनि गम्भीर र खतरा कुरा, त्यो कुटनीतिमा पनि उहाँले त्यो गर्नुभएको छ। कहिले भारतलाई देखाउने, कहिले चीनलाई देखाउने। यो प्रवृत्ति चाहिँ उहाँ उपयोगको राजनीति गर्ने र षड्यन्त्रका तानाबाना बुन्ने, उचाल्ने र पछार्ने जुन राजनीति छ, प्रधानमन्त्रीको यो क्रियाकलापबाट चाहिँ उहाँहरू पार्टीभित्र चाहिँ होसियार हुने, सावधान हुनेतिर अब धेरै हद गएको जस्तो देखिन्छ। हामी पनि सचेत हुनुपर्छ र सचेत छौँ भन्ने लाग्छ। र अब आजै हुने सर्वदलीय बैठकमा पनि नेपाली काङ्ग्रेसले हिजो मात्रै पदाधिकारीहरू बैठक बस्नु भएर त्यस कुरामा समेत सावधान हुने गरी, आफ्नो कुरामा दृढतापूर्वक सर्वदलीय बैठकमा प्रस्तुत हुने गरी तय गर्नु भएको छ। अब हामी त्यसमा सचेत छौँ भन्ने लाग्छ मलाई। अब अघि यहाँले महाधिवेशनको पनि प्रसङ्ग उब्काइहाल्नु भयो होइन। अब महाधिवेशन त यहाँहरूले तोकेको मितिमा केन्द्रीय कमिटीको बैठकले 2 पटक नै जुन मिति भनेको थियो त्यो मितिमा हुन सक्ने सम्भावना त छैन होला। यो महाधिवेशनका बारेमा चाहिँ यहाँहरूको बिचमा चाहिँ छलफल किन नभएको? अहिले अब महामन्त्रीहरूको तहमा अन्य केही चाहिँ सहयोगी केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू पनि सम्मिलित भएर
यो विषयमा डिटेलमा चाहिँ अनौपचारिक छलफलहरू जारी छ। त्यो छलफल अब लगभग निचोडमा निष्कर्षमा पुग्ने अवस्थामा छ। फागुनमै अधिवेशन गर्न सकिन्छ कि सकिन्न, सकिन्छ भने यही विधि र प्रविधिबाट सम्भव हुन्छ कि अरू कुनै वैकल्पिक विधि अपनाउने हो, अथवा फागुनमा गर्न नसक्ने हो भने कहिले गर्न सकिने हो। भदौको त्यो अन्तिम विकल्प र अन्तिम जोखिममा त हामी जानहुन्न। अरू पार्टीहरू नेकपाले अधिवेशन गरेको छैन, चलिरहेको छ, राप्रपाले गरेको छैन, चलिरहेको छ, सजपाले गरेको छैन, चलिरहेको छ भनेर हामीले उहाँहरूसँग तुलना हुने होइन। नेपाली काङ्ग्रेस आफ्नो अधिवेशनलाई हामीले ६२-६३ को जनआन्दोलनको अप्ठ्यारो अवस्थामा समेत जाउलाखेलमा उद्घाटन समारोह राखिएको थियो, काङ्ग्रेसको 11औं महाधिवेशनको उद्घाटन समारोह, त्यो समारोह स्थललाई नै प्रहरीले घेरेर त्यहाँ उद्घाटन हुन नदिँदा पनि हामीले तत्क्षण पार्टीको केन्द्रीय कार्यालयमा उद्घाटन समारोह गरेर त्यस्तो प्रतिकूलतामा पनि महाधिवेशन गरेका छौँ। अहिले कोरोना एउटा ठुलो प्रतिकूलता हो। यो प्रतिकूलतालाई चिरेर पनि हामीले हाम्रो पार्टीको चाहिँ जुन वैधानिक र संवैधानिक हिसाबले महाधिवेशन गर्नुपर्ने हाम्रो डेडलाइन छ त्योभन्दा पर जानुहुन्न। भदौमा जाँदा जोखिम हुन्छ, केही गरी भएन भने त्यसपछि हाम्रो संवैधानिक हिसाबले पनि सङ्कट पर्छ। त्यसैले फागुनमा सम्भव हुन्छ, फागुनमा नभए 1-2 महिना थपेर भए पनि अधिवेशन गर्ने गरी अहिले सम्पूर्ण रूपमा गृह कार्यमा चाहिँ पार्टीको नेतृत्व पदाधिकारीको तह लागिरहेको छ र त्यहाँ सहमति निर्माण गरेर केन्द्रीय कार्य समितिको बैठक तत्काल बोलाउने र अगाडि बढ्ने कुरा छ। यसमा अब शङ्का गर्नुपर्ने ठाउँ छैन पवनजी। तर पाण्डेज्यू, अब अहिले मङ्सिरभित्र यहाँको क्रियाशील सदस्यता, सक्रिय सदस्यताको टुङ्गो लगाउने कुरा पनि भइरहेको छ, जुन समय थप गरिएको थियो। त्यस बिचमा पनि अब पछिल्लो समय चाहिँ अब काङ्ग्रेसमा विलय भएका अथवा विभिन्न पार्टीहरूबाट आएकाहरूका लागि चाहिँ कति सिट सङ्ख्या दिने अथवा महाधिवेशन प्रतिनिधि अथवा चाहिँ त्यसमा चाहिँ विवाद छ, अझै त्यो कुरो मिलिसकेको छैन र समायोजनमै पनि समस्या छ भनेर भन्नेहरू पनि छन् नि। फेरि समायोजन लगभग समाप्त भएको छ। एक दुई जिल्ला बाहेक क्रियाशील सदस्यता वितरण र नवीकरणको काम पनि अधिकांश जिल्लामा चाहिँ अहिले युद्ध स्तरमै चलिरहेको छ। नभएका ठाउँमा पनि नेतृत्वले अब हामीहरू जति सम्पर्कमा छौँ, मूल कुरा क्रियाशील सदस्यताको नवीकरण र यो वितरणको प्रक्रिया हो मूल कुरा। सकेसम्म जिल्लाहरूले केन्द्रमा विवाद ल्याइदिनु भएन, त्यही टुङ्ग्याउनु भयो भनेदेखि त्यसलाई केन्द्रले खालि लिपिबद्ध मात्रै गर्ने हो, त्यसलाई व्यवस्थित मात्रै गर्ने हो। अनि त्यो चाहिँ क्रियाशील सदस्यता तल वडा तहसम्म पुगिसकेपछि अधिवेशन प्रारम्भ भएको 1 महिनाभित्र चाहिँ हामीले आवश्यकता पर्दाखेरि, यदि चाहिँ अप्ठ्यारो आइपर्दाखेरि चाहिँ वडादेखि केन्द्रसम्मकै अधिवेशन हामी 1 महिनाको समय चाहिँ डेडलाइनभित्र गर्न सक्छौँ। त्यस्तो हामीसँग चाहिँ निर्वाचनको कार्यप्रणाली छ, निर्वाचन निर्देशिका छ, त्यो अनुसार जान सक्छौँ भन्ने लाग्छ। अहिले तत्काल तपाईँले भनेको के चाहिँ ठिक हो भने यो महाधिवेशनका निम्ति क्रियाशील सदस्यता नवीकरण, वितरण र अरू पार्टीबाट आउनुभएकाहरूको व्यवस्थापन मङ्सिर मसान्तसम्म गर्नका लागि केन्द्रले परिपत्र गरेको छ। अब त्यो दिशामा जिल्लाहरू चाहिँ अग्रसर भएका छन् भन्ने लाग्छ मलाई। एउटा कुरा नि जस्तो पाण्डेज्यू, अब यो यहाँहरू जुन महाधिवेशनमा केन्द्रित भइरहँदाखेरि चाहिँ नै अब यो जिल्ला गाउँ तहको कुराकानी गर्दा जुन अब यो काङ्ग्रेसको मतदाता भनेको महाधिवेशन प्रतिनिधि हो महाधिवेशनमा, र महाधिवेशन प्रतिनिधिलाई आफ्नो चाहिँ हुन्छ नि आफ्ना महाधिवेशन प्रतिनिधिहरू मात्रै आउन् भन्नका लागि चाहिँ यो सदस्यता वितरण गर्ने कुरामा चाहिँ अलि धेरै लसकता अपनाए। त्यस कारणले गर्दाखेरि विवाद भयो। अब पार्टीमै नलागेकाहरूलाई पनि सदस्यता वितरण गरियो भनेर समाचारहरू पनि आएका छन्। यो कि महाधिवेशनको मुखैमा चाहिँ सदस्यता बाँड्नु चाहिँ यो ठिक भएन कि भन्ने पनि छ। यतातिर यहाँको के छ भने? हो, ठिकै भन्नुभयो। हाम्रो विधानले चाहिँ यो सदस्यता वितरणको प्रक्रियालाई सधैँ निरन्तर चलिरहने, अविच्छिन्न चलिरहने र कहिले नरोकिने प्रक्रिया हो। तर हामी प्र्याक्टिसमा चाहिँ अझै के गर्न सकिरहेका छैनौँ भनेदेखि महाधिवेशनको मुखमा मात्रै सदस्यता वितरण गर्ने जुन पुरानो क्रम थियो त्यसलाई अझै हामीले चाहिँ त्यसलाई अन्त गर्न सकेका छैनौँ। यो कमजोरी छ। अब 14औं महाधिवेशनपछि त्यो सुचारू क्रियाशील सदस्यता वितरणको जुन वैधानिक प्रबन्ध छ त्यो बाटोमा जानुपर्छ हामी। त्यसको हामीसँग विकल्प छैन। यसपटकलाई चाहिँ अब पुरै ओपनै गरेर जानुपर्छ भन्ने पनि छलफल चलेको थियो, विधान बनाउँदाको ताका, नियमावली बनाउँदाको ताका। तर होइन, व्यवस्थापन पनि सँगसँगै गरेर लिएर जानुपर्छ भन्ने आधारमा सुरुमा चाहिँ जति क्रियाशील सदस्य छन् 50% मात्रै थप्ने भन्ने केन्द्रीय कार्य समितिले निर्णय गर्यो। पछि जिल्लाहरूबाट धेरै ठुलो माग भएपछि 100%सम्म बढाउने भनेर भनिएको छ। यो 100% बढाउने सन्दर्भमा पनि वास्तवमा प्रत्येक वडाका नेताहरूले, स्थानीय नेताहरूले मात्रै सचेत भइदिने हो भने तपाईँले भने जस्तो क्रियाशील सदस्यता पाउन नपर्ने मान्छेले नपाउने,
पाउन पर्ने मान्छेले पाउने कुराको निर्णय गर्ने अधिकार चाहिँ ओडामै रहन्छ। ओडाले गरेको सिफारिसकै आधारमा त्यो केन्द्रसम्म आएर चाहिँ क्रियाशील सदस्यताको ले अन्तिम रूप पाउँछ। त्यसकारण ओडामा क्रियाशील सदस्यता वितरण गर्दै गर्दा आगामी दिनमा यो ओडामा हामी कति बलियो हुन्छौँ, यो मानिसलाई केन्द्रीय क्रियाशील सदस्य दिएपछि हाम्रो ओडामा चाहिँ पार्टीको छवि कस्तो हुन्छ, पार्टी जित्छ कि हार्छ कि पार्टीको विश्वसनीयता कस्तो बन्छ भन्ने कुराको मूल्याङ्कन गर्ने अधिकार चाहिँ ओडा कार्यसमिति र ओडामा रहनुभएका क्रियाशील सदस्यहरूले नै राख्ने हुनाले त्यो कुरा चाहिँ त्यहीँबाट टुङ्गिएर आइदियो भने राम्रो हुन्छ र यसका निम्ति उत्प्रेरित गर्ने काम चाहिँ यतिखेर चाहिँ केन्द्रीय नेतृत्वले पनि गरिरहेको छ, जिल्ला नेतृत्वले पनि गरिरहेछ भन्ने लाग्छ मलाई। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको बारेमा कुराकानी गरिरहेका छौँ। झनै 3 वर्षपछि कङ्ग्रेस अब बिउतिन लाग्यो भन्ने खालका समाचारहरू आइरहेका छन् र यसलाई कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा कङ्ग्रेस नेता बद्री पाण्डे हुनुहुन्छ। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका नेता पाण्डेलाई म टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। The headliners, the headliners. ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको कुराकानी गरेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ कङ्ग्रेस नेता बद्री पाण्डे। पाण्डेजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। ताप्लेजुङबाट भत्रिका नेपाल सोध्नुहुन्छ, नेतृत्वको असक्षमताले कङ्ग्रेस कमजोर भएको हो, आगामी निर्वाचनमा के योजना छ त यहाँहरूसँग जनतामा जानका लागि भनेर सोध्नुहुन्छ? अब महाधिवेशन भनेकै हाम्रा नीतिहरूमा समीक्षा गर्ने, आवश्यकता अनुसार चाहिँ सुधार गर्ने र महाधिवेशन भनेकै नेतृत्वका बारेमा पनि मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार परिवर्तन गर्ने अथवा यथावत राख्ने एउटा प्रक्रिया हो। त्यो महाधिवेशनको चाहिँ यो प्रक्रियामा चाहिँ आम काङ्ग्रेसजनहरू सहभागी हुन साथै उत्साहपूर्वक चाहिँ परख गर्दै मूल्याङ्कन गर्दै उपस्थित हुन साथै हामी नीति पनि ठिक बनाउँछौँ र नेतृत्व पनि ठिक चयन गर्छौँ भन्ने लाग्छ र विशेष गरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि उठेको प्रश्न, त्यो प्रश्नलाई मेट्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बाटोबाटै मुलुकको हित सम्भव छ भन्ने दिशातिर नै जाने नेपाली काङ्ग्रेसको महाधिवेशनको चाहिँ मुद्दा हुन्छ भन्ने लाग्छ मलाई। यो उहाँले यो संसदीय निर्वाचनको पनि कुराकानी गर्नुभएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। आगामी संसदीय निर्वाचनका लागि महाधिवेशनले तयार गर्ने नीति र कार्यक्रम र त्यसपछि संसदीय निर्वाचनको अवधिसम्म आउने नयाँ एजेन्डाहरू, नयाँ विषयहरू नै हाम्रो चाहिँ आगामी घोषणापत्रका विषय, निर्वाचनका निम्ति हुने घोषणापत्रका विषय र हामीले विशेष गरी हिजोका दिनमा जसरी नेपाली काङ्ग्रेसले सबै परिवर्तनहरूको नेतृत्व गरेर त्यसलाई टुङ्गोमा पुर्यायो, सफलता प्राप्त गर्यो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनको जिम्मा पनि यो पात्र र प्रवृत्तिको हिसाबले अहिले ठिक ठाउँमा पुगेको देखिएन। नेपाली काङ्ग्रेसको हातमा आयो भने हामी त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कार्यान्वयन गर्छौँ, मुलुकलाई विकास र समृद्धिको दिशामा लिएर जान्छौँ भन्ने नै हाम्रो ध्येय हुन्छ भन्ने लाग्छ मलाई। सिराहाबाट चन्द्र राई सोध्नुहुन्छ, सडकमा हिन्दूवादीको नारा घन्किनुलाई कङ्ग्रेसले कसरी लिएको छ, किनभने तपाईँकै पार्टीमा पनि कहिलेकाहीँ यो नारा घन्किन्छ नि भनेर सोध्नुहुन्छ? अब यो नारा लगाउने नागरिकहरू, नेपाली काङ्ग्रेसले त जनतालाई नागरिकभन्दा पनि माथि जनार्दन मान्छ। हाम्रो नेताहरूले त्यसै भन्नुभएको छ, हामीलाई त्यस्तै संस्कार छ, हामीलाई त्यही संस्कृति, राजनीतिक संस्कृतिमा एक प्रकारले चाहिँ हामीलाई दीक्षित गरिएको छ। त्यसैले सडकमा जानेहरूका प्रतिको कुनै प्रतिक्रिया होइन। तर मेरो भनाइ के हो भने एक चरण, कम्तीमा एक चरण, एक सर्कल, एक साइकल यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी जानुपर्छ इमान्दारीपूर्वक। केही कुराहरू जस्तो उग्र वामपन्थको कोणबाट पनि हिंसात्मक राजनीतिको अभ्यास अहिले पनि हुन खोज्दैछ। अब राजा ल्याउने कुराको चाहिँ एउटा पुरानो मान्यता पनि सडकमा चाहिँ अहिले आएको देखिन्छ। मधेसमा पनि केही संहिताका सन्दर्भमा, संविधानका सन्दर्भमा केही क्वेसनहरू छन्। यी सबै कुरालाई जनताका आवाजहरू हुन् भन्ने ठान्नुपर्छ हामीले। जतिसुकै सानो समूहबाट आएका भए पनि यी सबै आवाजहरूलाई समाधान गर्ने यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान मिलनबिन्दु हुन सक्छ र यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ सत्पात्र, सही प्रवृत्ति र ठिक पार्टी पुग्यो, ठिक शक्ति पुग्यो भने चाहिँ हामी ठाउँमा पुग्छौँ। यसलाई सुधारेर लानुपर्छ भन्ने ठान्छु मैले।
सुन्दरी जलबाट लोकचन्द्र उपाध्याय सोध्नुहुन्छ, तपाईँ त विद्यार्थी राजनीतिबाट उदय हुनुभएको नेता पर्नुभयो, नेभी सङ्घलाई अहिले भूमिका विहीन बनाउँदाखेरि यहाँको मन कटक्क हुँदैन भनेर सोध्नुहुन्छ? यो निकै वास्तवमा तपाईँले भने जस्तै ठ्याक्कै कटक्क नै हुन्छ। तर अब हामी यतिखेर के अवस्थामा पुगेका छौँ भने पार्टीको महाधिवेशन हाम्रा लागि महाधिवेशन सम्पन्न गर्नु मूल चुनौती भएर आएको छ। अब कति सम्भव हुन्छ भातृ संस्थाहरूलाई पनि व्यवस्थित गर्दै सुदृढ गर्दै पार्टीको महाधिवेशनको मूल मिसनमा यतिखेर जानपर्छ हामी। र पार्टीको महाधिवेशनसम्ममा नेभी सङ्घ लगायतका भातृ संस्थाहरू सुदृढ भए, सङ्गठित भए, हामीले सुचारू गर्न सक्यौँ, राम्रो हुन्छ, झनै राम्रो हुन्छ। भएन भने पनि 14औं महाधिवेशनबाट आउने नेतृत्वले 14औं महाधिवेशनपछि हामी सबै भातृ संस्था र शुभेच्छुक संस्थालाई चाहिँ सुदृढ बनाएर नेपाली काङ्ग्रेसको हातहरू हुन्, खुट्टा हुन्, आँखा हुन्, अङ्ग प्रत्यङ्ग हुन्, कान हुन् भनेर जसरी नेताहरूले भन्नुहुन्थ्यो, हाम्रा भातृ र शुभेच्छुक संस्थाहरूलाई त्यसरी नै लिएर जानुपर्छ। अझ नेभी सङ्घलाई त वास्तवमै नेपाली काङ्ग्रेस र डेमोक्रेट बनाउने एउटा नर्सरीको रूपमा चाहिँ स्कुलमा, कलेजमा, शिक्षित समुदायका बीचमा, विद्यार्थीहरूका बीचमा चाहिँ लोकप्रिय बनाएर लानुपर्छ भन्ने लाग्छ मलाई। सुनसरीबाट श्याम खतिवडा र धनकुटाबाट तुलसी पुरी सोध्नुहुन्छ, प्रतिपक्षका नेतालाई दमन गर्दा हुलुजद्द गर्दा चाहिँ आन्दोलनमा उत्रिनु पर्ने, तर जनतामाथि दमन गर्दा चाहिँ किन चुप लाएर बस्ने भनेर सोध्नुहुन्छ? यो अहिले संयोग त्यस्तो परेको हो। म आग्रह गर्न चाहन्छु, हामी निरन्तर जनताका पक्षमा खबरदारी गर्दै आइ नै रहेका छौँ। अहिले चाहिँ त्यसैको चाहिँ प्रतिफल अब यो सरकारले सुनेन, टेरेन। अब सरकारलाई आग्रह, अनुरोध र आह्वानले मात्रै भएन भनेर हामीले संसद बोलाउनका लागि बाध्य पार्ने र सडकमा चाहिँ गएर चाहिँ यो सरकारलाई जनताका आवाज सुन्नलाई बाध्य पार्ने अभियान हो। अब जहाँसम्म हाम्रो वरिष्ठ नेतामाथि भएको हुलुज्जतको कुरा हो, त्यसको बदला त हामीले भोलिपल्टै लिइहाल्यौँ, 24 घन्टाभित्रै लियौँ हामीले। ठुलो चाहिँ एउटा जिल्लाको अवस्था हेर्दाखेरि ठुलो जनसागर त्यहाँ उत्रियो, प्रशासनले रोक्न र छेक्न हाम्रो नेतालाई अघिल्लो दिन जस्तो सकेन र उहाँले चाहिँ पुल उद्घाटन गर्नका लागि स्थानीय र नगरपालिकाले बोलाएको कुरा भव्यतापूर्वक उद्घाटन गरेर फर्किनु भयो। त्यो कुरा त त्यही दिन 24 घन्टाभित्रै हामीले त्यसलाई जवाफ दिइसकेका थियौँ। अब गर्ने संसदको आह्वान र सडकमा जाने सङ्घर्ष भनेको चाहिँ जसरी जनताका आवाजहरू हामी निरन्तर बोल्दै आएका छौँ, उठाउँदै आएका छौँ, त्यसको सुनवाई नभएको कारणले अब सशक्त दबाब दिने किसिमले चाहिँ हामीले हाम्रा दुईटै मोर्चाहरूलाई संसदमा हामीले प्रस्तुत हुने जुन हाम्रो मोर्चा छ त्यो र सडकको मोर्चा, यो दुईटैलाई चाहिँ ओपन गरेका हौँ र सरकारलाई हामी ठेगान लगाउँछौँ भन्ने हामीलाई विश्वास छ। जनताका आवाजहरू सुन्न बाध्य गर्छौँ भन्ने हाम्रो विश्वास छ। सप्तरीबाट दिलीप कुमार चौधरी र रूपन्देही मणिग्रामबाट डोलराज पराजुले सोध्नुहुन्छ, नेपालको राजनीति खाली सत्ताका लागि मात्रै देखियो, यो बहुदलदेखि गणतन्त्रसम्म यो देशले निकास पाउनु साटो चाहिँ देश किन कङ्गाल हुँदै गइरहेको भनेर सोध्नु भएको छ उहाँहरूको। र अब यो काङ्ग्रेस सहित सरकार बन्ने, नेकपा फुटेर भन्ने पनि हल्ला छ नि भनेर सोध्नुहुन्छ? यस्तो त मलाई लाग्दैन काङ्ग्रेस सहितको सरकार बन्ला भन्ने। तर तपाईँको चिन्तासँग म एकदमै एकाकार के कुरामा छु भने मूल्य र मान्यताको राजनीति कसरी स्थापित गर्ने हो। यो राजनीति धेरै भोगवादी राजनीति भयो, यसलाई त्यागवादी राजनीतिमा कसरी रूपान्तरण गर्ने हो। लोकतन्त्र भनेको विनम्रता हो, विनयशीलता हो। लोकतन्त्र भनेको जनताका प्रतिको जवाफदेहिता हो, त्यसलाई कसरी पुनर्स्थापन गर्ने हो। यो 3 वर्ष यता, विशेष गरी यो 3 वर्ष गणतन्त्र आएका 14 वर्ष नभनौँ, किनभने 14 वर्ष त खण्डित भएर आएका छन्। 64 मा संविधान सभाको चुनाव गर्नु पर्यो, 70 मा फेरि चुनाव गर्नु पर्यो, 72 मा संविधान जारी गर्नु पर्यो, 74 मा 3 तहको चुनाव गर्नु पर्यो। यो खण्डीकरण गरेर हेर्नुपर्छ र यो 3 वर्ष चाहिँ निकै ठुलो निराशा र राजनीतिको मूल्य मान्यता र अझ लोकतान्त्रिक राजनीतिमाथि चाहिँ धावा बोल्ने काम भएको छ। लोकतन्त्र जस्तो लोकतन्त्र छैन, गणतन्त्र जस्तो गणतन्त्र छैन। गणतन्त्रको एउटा सिम्बोल राष्ट्रपति चाहिँ हिजोको राजा महाराजा भन्दा अझ सुविधा भोगी हुन खोज्नु भएको कि भन्ने देखिन थालेको छ। सङ्घीयता जस्तो सङ्घीयता छैन। स्थानीय तह र प्रदेशहरूले भनेको अधिकार प्राप्त नगरेको गुनासो उहाँहरू गरिरहनु भएको छ र काम गर्न पाएका छैनौँ भनिरहनु भएको छ। भ्रष्टाचार चाहिँ एकदमै उत्कर्षमा पुगेको छ, सुशासन स्थापित हुन सकेको छैन। त्यसैले के हो भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हामीले बडो सुझबुझका साथ र लामो सङ्घर्षपछि प्राप्त गरेको जुन व्यवस्था छ, यो व्यवस्थालाई मूल्य मान्यताको बाटोमा हिँडाउने, नैतिकताको राजनीतितिर अभिमुख गर्ने। मैले अघि नै भने राजनीति भनेको त्याग हो, राजनीति भनेको उपभोग होइन भन्ने दिशातिर लिएर जाने एउटा व्यापक जागरणको चाहिँ व्यापक जागृतिको आवश्यकता छ। त्यो किसिमले नेतृत्वलाई दबाब दिने, पार्टीलाई दबाब दिने
एक्टिभिस्टहरूलाई दबाब दिने काम चाहिँ नागरिक स्तरबाट नै हुनुपर्छ। नागरिक स्तर जति सबल भएर आयो त्यति नै चाहिँ हामीले राजनीतिमा सुधार र शुद्धिकरण चाहिँ को सम्भावनालाई नजिक ल्याउँछौँ भन्ने लाग्छ मलाई। अर्को अब यो अन्तिम प्रश्न रहेको छ, हामीसँग समय अलिक छोटो पनि छ। इन्द्रप्रसाद तिमचिना इटरीबाट सोध्नुहुन्छ, तपाईँहरूको सफलता चाहिँ खाली नेकपाको असफलतासँग मात्रै जोडिन्छ नि, किन होला भनेर सोध्नुहुन्छ। हो, यो कमजोरी हामीले देखाउनुहुन्न, यो चाहिँ यो अयोग्यता हामीले देखाउनुहुन्न कि उहाँहरूको कमजोरीको कुरा होइन कि हामीले बलियो भएर जानुपर्छ। हामीले यस्तो पूर्व तयारी गर्नुपर्छ कि अब महाधिवेशनको पूर्व सन्ध्यामा र महाधिवेशनपछि यही सेरोफेरोमा आउने 3 तहको निर्वाचनको पूर्व सन्ध्यामा हामीले हाम्रा एजेन्डाबाट, हाम्रा नीतिबाट, हाम्रा कार्यक्रमबाट, हाम्रा व्यवहारबाट, हाम्रा आचरणबाट, हाम्रो संस्कारबाट, हाम्रो कार्यशैलीबाट चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कार्यान्वयन गर्ने कामको बागडोर नेपाली काङ्ग्रेसले सम्हाल्न सक्छ र नेपाली काङ्ग्रेससँग गोलबद्ध हुनका लागि नागरिक तहलाई आह्वान गर्दै आउने निर्वाचनमा हामी निर्वाचित भएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही ट्र्याकमा लिएको चाहिँ देखाउनु पर्छ भन्ने लाग्छ। यो चाहिँ हाम्रो कर्तव्य हो। उसको कमजोरीमा रमाएर चाहिँ ऊ कमजोर भयो हामी जित्छौँ भन्ने यो सोच चाहिँ कमजोर बुझायो भन्ने लाग्छ, त्यतापट्टि लाग्नुहुन्न। हस् पाण्डेज्यू, आजको लागि कार्यक्रम समय समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे र आज हामीले प्रमुख प्रतिपक्षी दल जो जागेको छ, अब पछिल्लो समय चाहिँ 29 गते तपाईँले देशभरि प्रदर्शन गर्ने भनेर भनिसकेको छ, संसदको पनि बैठक चलाउनु पर्छ भनेर माग गरिरहँदाखेरि यो जाग्नलाई किन ढिला भयो भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।